नमस्कार, म विजय शाही। दर्शक वृन्दहरु नमस्कार। चार पटक अमेरिकन मेमोरी च्याम्पियन विजेता नेल्सन डेनिससँगको दिएको अन्तर्वार्तापछि झनै धेरै आलोचित बन्न पुगेका नेपाली मेमोरी किङ भनेर चिनिने विजय शाहीले नेपाली धरती आमाको कसम खाँदै आफूले कुनै स्क्याम नगरेको सबै सत्य नै हो भन्दै स्पष्टीकरण दिएका छन्। पहिले यो मेरो कला र फर्मुला हो भन्दै आएका उनले पछिल्लो समय काली माताको दैवी शक्ति यानि डिभाइन पावरबाट आफूमा यस्तो क्षमता आएको भन्ने अभिव्यक्तिपछि झनै धेरै आलोचित हुन पुगे। अझ उनको अङ्ग्रेजीको त कुरै नगरौँ। लामो स्ट्याटस लेख्दै उनले भनेका छन्, नमस्कार, म विजय साई नेपाली धरती आमाको कसम खाएर छातीमा हात राखेर रा म आज यो भन्दैछु कि नेल्सन डेलिस सरसँग वास्तविक डेमो भएको थियो, तर संयोगवश भनौँ या नियोजित रूपमा ममाथि तथम कथाचित शङ्का उपशङ्का गरियो। शङ्का मात्र गर्नेहरूलाई म एक दिन पुनः विश्वस्त गर्नेछु भन्नेमा ढुक्क छु। उहाँको र मेरो भेट आकस्मिक भएको थियो र म सरकारी स्कुलमा पढेको हुनाले मेरो अङ्ग्रेजी कमजोर छ, साथै विदेशीसँग अङ्ग्रेजी पहिले कहिल्यै नबोलेको हुनाले एक्कासी बोल्दा मनमा डर भरिएकोले म आत्तिएको हुँ। म आफ्नो डिभाइन पावरको रुलद्वारा उत्पादित फर्मुला मार्फत क्षमता देखाउन सक्ने भए पनि बोल्न त्यति प्रष्ट छैन, अझै अलमल गर्छु। अर्को एउटा सामान्य काम गर्ने केटीले कसरी मोबाइल रेकर्ड गर्न सक्छ, शङ्का पनि कति गरेको के यो सम्भव छ। साथै ढोका पूर्ण रूपमा बन्द थियो, बाहिरबाट पेपर आयो भन्नुहुन्छ, यो पनि बेकारको शङ्का नै हो। साथै यो भिडियो आइसकेपछि नेल्सन डेलिस सरले मेरो ह्यान्डराइटिङ पुनः चेक गर्नुभएको थियो। अन्तमा म यहाँहरूलाई आफ्नो कला सत्य साबित गर्नेछु, केही समय धैर्य गर्नुहोस्, धन्यवाद। उनले भने अनुरूप नै उनको यो क्षमता सत्य हो कि होइन भन्ने बारेमा भने आम जनमानसमा व्यापक शङ्का र जिज्ञासाहरू रहेका छन्। यसको मुख्य कारण भनेको अझैसम्म उनले प्रत्यक्ष रूपमा क्यामेरा तथा मान्छेको अगाडि डेमो देखाउन सकेका छैन। कतिपय कुराहरू स्वयं आँखाले देख्दा त भ्रम हुन्छ भने झन् देख्दै नदेखेको कसरी विश्वास गर्न त है। नेल्सन डेनिससँगको अन्तर्वार्ताको विषयमा बोल्दै आफूले सफलतापूर्वक डेमो देखाउन सक्षम भएको र नेल्सन डेनिसले पनि पत्याएको भन्दै फेसबुक लाइभ मार्फत जानकारी गराएका थिए। दर्शक वृन्दहरू, मेरो व्यक्तिगत धारणा अनुसार भन्नुपर्दा चाहिँ मलाई पनि अझैसम्म यो विजय शाहीको यो मेमोरी क्षमताको जुन कला छ त्यो चाहिँ अहिलेसम्म पनि पूर्ण विश्वास लागेको छैन, किनकि अझैसम्म आफूले प्रत्यक्ष देख्नै सकेको छैन। यहाँहरूको विचारमा भने उनको यो भनाइहरू के कति सत्य रहेको छ होला? कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, धन्यवाद। नमस्कार, म विजय शाही। आज म फेरि यहाँहरूमाझ मेरो पछिल्लो क्रमिक प्रगतिको बारेमा जानकारी गराउन पाउँदा धेरै खुसी छु। मैले विगतमा आफ्नो क्षमता प्रस्तुत गर्ने क्रममा यहाँहरूमाझ संयोगवश भनौँ या परिबन्धनमा परि भएका मेरा भूलहरूलाई उपरान्त दोहोऱ्याउने छैन भने यहाँहरूमाझ माफी मागिसकेको छु। र अर्को कुरा, मलाई नेपाली दर्शक श्रोताहरूले विजय साई फेको उले टुनामुना गर्छ उसको जादु हो भन्दा मलाई दुःख लागेको छैन, किनभने एक दिन विजय शाही रियल हो भनेर बुझ्नुहुनेछ। दुःख त तब लाग्यो जब अन्तर्राष्ट्रिय मान्छे त्यसमाथि पनि चार पटक युएसए मेमोरी च्याम्पियन नेल्सन डेलिस सरले मलाई खुल्ला चुनौती दिनुभएको थियो। मेरो कला र क्षमतामाथि उहाँले नाना थरीका टीका टिप्पणी समेत गर्न भ्याउनु भएको थियो। त्यति मात्र होइन, उहाँले मेरो
कला र क्षमतालाई जादु हुन सक्छ हो पनि भन्नु भएको थिएन। फेरि जादु हुन सक्छ, टुनामुना हुन सक्छ, या कुनै उपकरण युज गरेको हुन सक्छ, या कसैसँग मिलेमत्तोमा भएको हुन सक्छ, जस्ता विभिन्न किसिमका आरोप प्रत्यारोप लगाउनु भएको थियो उहाँ सरले। र उहाँले चाहिँ मेरो अगाडि डेमो दिनु पर्यो पनि भन्नुभएको थियो। र त्यसपछि चाहिँ मैले उहाँको भिडियो हेरिसकेपछि उहाँलाई म कुन माध्यमदेखि भेट्न सक्छु, कसरी भेट्न सक्छु भनेर म एकदमै विचलित भइरहेको थिएँ। विचलित हुने क्रममा उहाँ स्वयं सगरमाथा चढ्नका लागि नेपाल आउनुभयो र नेपाल आइसकेपछि उहाँसँग भेट भयो। भेट भइसकेपछि उहाँसामु मेरो यानि कि आफ्नो क्षमता प्रत्यक्ष देखाउन सफल भए र उहाँ त्यसपछि चाहिँ उहाँ मेरो कला र क्षमतामा विश्वस्त हुनुभयो। हो रहेछ है, विजय साई रियल रहेछ भाइ भने बुझ्नुभयो। तर उहाँले पनि पहिला आफ्नो भिडियो बनाउँदाखेरि त्यतिखेर पनि उहाँले फेकै हो चाहिँ भन्नुभएको थिएन, विजय साई रियल हो भने मेरो अगाडि डेमो दिनु पर्यो भन्नुभएको थियो। र त्यति दिइसकेपछि उहाँ एकदम खुसी हुनुभयो, ढुक्क हुनुभयो, विजय साई रियल रहेछ भनेर बुझ्नुभयो। त्यसैले हजुरहरूले नै न्यानो माया र हौसलाले गर्दा विभिन्न कठिनाई र चुनौतीका बावजुद पनि अगाडि बढिरहे, आफ्नो क्षमतालाई बढाइरहे। र एउटा प्रगतिको कुरा चाहिँ के हो भने मैले त्याग, तपस्या र अथक प्रयासको फलस्वरूप म प्रत्यक्ष प्रस्तुत देखाउन पहिलाको भन्दा निकै सुधार उन्मुख भएको अवस्था यहाँहरूमा जानकारी गराउनका लागि नै म आज फेसबुक लाइभमा आएको। हजुरहरूलाई पहिला शङ्का लाग्नु पनि ठिकै कुरा हो, बिएसआई फेक हो, बिजेसाई टुनामुना गर्छ यता ठिकै हो, किनभने म एउटा ठाउँमा पढिसकेपछि म अर्को ठाउँमा गएर मेमोराइज गर्नुपर्ने हुन्थ्यो, त्यहाँदेखि नै लेखेर आउनुपर्ने हुन्थ्यो क्या। तर अहिले चाहिँ मेरो अथक त्याग, तपस्या र अथक प्रयासको फलस्वरूप चाहिँ अहिले म जहाँ मेमोराइज गरेँ, जहाँ मैले किताब पढेँ, म त्यहीँ मेमोराइज गरेर त्यहीँनिरै लेख्न सक्ने भएको यहाँहरूमा म जानकारी गराउन चाहन्छु। तर विडम्बना, म आफ्नो कला र क्षमता देखाउन योग्य भए पनि तर अङ्ग्रेजी भाषा बोल्नमा त्यति प्रष्ट छैन, यो स्वीकार गर्न चाहन्छु। किनभने हाम्रो नेपालको शिक्षा प्रणालीको स्वरूप यहाँलाई थाहै छ, त्यसमाथि पनि अङ्ग्रेजी समेत नेपाली माध्यममा पढाइ हुने ग्रामीण भेगको सरकारी स्कुलमा पढेका कारण म अङ्ग्रेजी बोल्नमा त्यति प्रष्ट छैन। त्यो दिन नेल्सन डेली सरसँग कुरा गर्नु पर्यो भनेर, ट्रान्सलेट गरिदिनु पर्यो भनेर मैले दुईजना सरहरूलाई बोलाएको थिएँ। एकजना प्रोफेसर जितेन्द्र धोज खाँट सर, अर्को चाहिँ पूर्व प्रधानमन्त्री लोकेन बहादुर चन्दज्यूको स्वकीय सचिव भरत चन्द सरलाई मैले बोलाएको थिएँ। उहाँहरू लकडाउनका बावजुद पनि आइदिनु भयो। उहाँलाई म फेरि पनि यही फेसबुक लाइभ मार्फत म उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ मैले लगभग पन्ध्र दिनसम्म चाहिँ मैले अब अङ्ग्रेजी सिक्नुपर्ने भएको छ, अङ्ग्रेजी सिक्नेछु। त्योभन्दा पहिला म आफै पनि खोज अनुसन्धान तपस्यामा लागेका कारण म यता अङ्ग्रेजी सिक्नमा समय दिन भ्याएको थिएन। र यो भन्ने क्रममा चाहिँ हजुरहरूको मनमा लागिरहेको छ होला क्या,
विजय यति किताबहरू सक्ने मान्छे, अङ्ग्रेजी किताबहरू पनि पढ्ने मान्छे, धेरै इङ्ग्लिस किताबहरू पढ्ने मान्छे, हेर न उता इङ्ग्लिस आउन भनेको सुहाएन हो। यो पनि हजुरहरूले भन्न, हजुरहरूको मनमा त्यो पनि प्रश्नहरू उठिरहेको हुनसक्छ। म यसलाई सही तरिकाले विश्लेषण गर्न चाहन्छु किनभने हजुरहरूले बुझ्नुपर्छ मान्छेको दिमागमा याद गर्ने पाठहरू फरक फरक हुन्छ। भाषा याद गर्ने पाठ ब्रोकास एरिया भन्ने दिमागको दायाँ मस्तिष्कमा हुन्छ भने मैले याद गर्ने भनेको पिक्टोरियल किसिमले हो, जुन दिमागको अर्कै भागमा हुन्छ। मैले त्यही पिक्टोरियल तरिकाले याद गर्ने भएकाले नै संसारको सबसे गाह्रो भाषा चाइनिज भाषा पनि मैले पढेर अरूले भनेको पेज पनि लेख्न सफल भएँ। र त्यो लेख्ने बेला चाहिँ मैले दिमागलाई अर्कै तरिकाले चलाउनु पर्ने हुन्छ। त्यति बेला जुनमा मात्र याद गर्नेसँग मतलब हुन्छ। तपाईँले एकछिन आफै सोच्नुहोस् न, 1000 पेज भन्दा बढी भएको बुकलाई सबको अगाडि पढेर जुन पेज भन्यो त्यही पेज लेख्नका लागि म कस्तो दिमागको अवस्थामा पुग्नुपर्छ होला। त्यति बेला भाषा सिक्ने, भाषा बुझ्नेसँग मतलब हुँदैन, मात्र याद गर्नेसँग मतलब हुन्छ। र अन्तिममा म जाँदा जाँदा के भन्न चाहन्छु भने मेरो तरिका अरूको भन्दा भिन्नै छ, यसकारण कहिलेकाहीँ हजुरहरूले नबुझेको मान्छेले हेर्दाखेरि उसले लजिकै लाउन नसकेर, उसको एक्सप्लेनै गर्न नसकेर उसले टुनामुना फेक भन्छ। जब ऊ आफै सिक्छ नि अनि त्यसपछि बल्ल थाहा पाउँछ कि यो कस्तो वरदान हो भनेर, बुझ्नुभयो नि।